जुन हाम्रो च्याप्टर 4 छ त्यो च्याप्टर 4 को नाम ल्याचेस एन्ड फ्लिप फ्लप्स छ। ल्याचेस एन्ड फ्लिप फ्लप्स। सो फर्स्टमा हामी ल्याचको बारेमा पढ्छौँ। ल्याच भने के हो त? इट इज अ बाइस्टेबल डिभाइस। ओके, बाइस्टेबल लजिक डिभाइस। बाइस्टेबल भनेको यसको आउटपुट चाहिँ दुईटा स्टेटमा स्टेबल हुन्छ। कि त लजिक 0 मा स्टेबल हुन्छ यसको आउटपुट, कि त लजिक 1 मा स्टेबल हुन्छ। देयरफोर दिस इज नोन एज बाइस्टेबल लजिक डिभाइस। ओके, सो यसको प्रोपर्टी चाहिँ के हो भन्दाखेरि इट क्यान टेम्पोररी होल्ड 1 बिट डेटा। कि त 0 होल्ड गर्छ, कि त 1 होल्ड गर्छ, कि त 0 को स्टेटमा बस्छ, कि त 1 को स्टेटमा बस्छ। देयरफोर दिस इज कल्ड बाइस्टेबल। दुईटा स्टेटमा मात्र यो स्टेबल छ, कुनै एउटा भ्यालु होल्ड गरेर बस्छ। ल्याचको प्रोपर्टी त्यो हो। सो ल्याच क्यान होल्ड अ सिंगल बिट टेम्पोररीली। जबसम्म यो पावर अन भइराखेको हुन्छ यो ल्याचमा, तबसम्म यसले के गर्छ त एउटा सिंगल बिट होल्ड गरेर बसिरहेको हुन्छ। सो यो जुन ल्याच छ यसको बेसिक कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि लेट अस कन्सिडर एउटा सिम्पल सर्किट डायग्राम छ। सो दिस इज अ नट गेट। ओके, यहाँ तल पनि एउटा नट गेट छ। ओके, यो पनि एउटा नट गेट भयो। अब म के गर्छु त, यो नट गेटको जुन दुईटा आउटपुट छ, तलको आउटपुटलाई माथिको इनपुटमा कनेक्ट गरिदिन्छु, माथिको आउटपुटलाई तलको इनपुटमा कनेक्ट गरिदिन्छु। मानौँ यहाँ मैले समहाउ 1 इनपुट दिन सकेँ अरे, यो इनपुट क्लोज भए पनि समहाउ मैले यहाँ 1 इनपुट दिन सकेँ अरे। सो यसको यहाँ आउटपुट कति आउँछ त? 0 आउँछ बाई दिस नट गेट। सो यो जुन 0 छ यो नट गेटमा ट्रान्समिट भइरहेछ। एन्ड देन देयरफोर यो नट गेटमा इनपुट कति आइरहेछ त? 0 आइरहेछ, बिकज यही आउटपुटलाई जोडेर हामीले यहाँ ल्याएको छ। सो 0 इनपुट आयो भने यसमा आउटपुट कति हुन्छ त? 1 हुन्छ। फेरि यो 1 यता प्रोपगेट हुन्छ, यहाँ 0 नै आइरहन्छ, फेरि यो 0 यता आउँछ, यहाँ 1 नै आइरहन्छ। इट सिम्स द्याट इन दिस केस के भइरहेछ त, आउटपुटमा यो दुईटा बिट चाहिँ यसरी लक भएर बसेको छ कि यहाँ 1 इनपुट हाल्दाखेरि। सो दे क्यानट बी चेन्ज्ड, यिनीहरू एक्सिडेन्टली चेन्ज हुँदैन। ओके, एकदम टाइट भएर बसेको छ। यो 1 ले सधैँ यहाँ 0 ल्याउँछ, यो 0 इनपुटले यहाँ सधैँ 1 ल्याउँछ, फेरि यो 1 यतै आउँछ, फेरि यो 0। यसरी टाइट भएर ल्याच भएर बसेको छ कि यो दुईटा भ्याल्यु। सो इट विल नट गेट चेन्ज द्याट इजिली है। देयरफोर दिस इज द कन्सेप्ट अफ ल्याच। ल्याचले के गर्छ त, एउटा बिट होल्ड गरेर बस्छ, एउटा स्टेट होल्ड गरेर बस्छ। फर इक्जाम्पल यदि हामीले यो 0 लाई स्टेट मान्ने हो भने मेन स्टेट, सो इट इज इन 0 स्टेट भनिन्छ। यो भनेको यो स्टेटको कम्प्लिमेन्ट हो, यो 1 भनेको यो 0 स्टेटको कम्प्लिमेन्ट हो। सो कुनै एउटालाई चाहिँ स्टेट मानिन्छ आउटपुट, अर्को आउटपुट भनेको चाहिँ के हुन्छ त, यो स्टेटको कम्प्लिमेन्ट हुन्छ। दिस इज द फन्डामेन्टल प्रोपर्टी अफ ल्याच। ल्याचले के गर्छ त, 1 बिट होल्ड गर्छ है। सो दिस इज होल्डिङ दिस 0 बिट। यो 1 भनेको चाहिँ के हो त, यो 0 बिटको कम्प्लिमेन्ट मात्रै हो भनेर बुझ्ने। अब वी डोन्ट कन्सिडर दिज आर द 2 आउटपुट्स, इट इज होल्डिङ 2 बिट्स भनेर यसरी नसोच्ने। ओके, द मेन आउटपुट इज दिस 1, कुनै एउटा कन्सिडर गर्ने मेन आउटपुट भनेर। ओके, सो नाउ लेट्स सी। अब हामीले त स्टोर त गऱ्यौँ बिट, तर कहिलेकाहीँ यो 0 लाई हटाएर हामीले त 1 पनि हाल्न चाहन्छौँ नि त, भोलिन्टरी एक्सनबाट 1 पनि त हाल्न चाहन्छौँ नि त। सो इट इज नट पोसिबल इन दिस केस। यहाँ बिटहरू के भएको छ त, ल्याच भएर बसेको छ। यसरी ल्याच त हुनै पर्यो, तर यहाँ इनपुट दिने ठाउँ छैन। सो स्टोर मात्रै गरेर केही फाइदा छैन। जे पनि डेटा त्यो स्टोर गरेको डेटालाई चेन्ज गरेर फेरि त्यो चेन्ज भएको डेटालाई सेफली स्टोर गर्न सक्नु पर्यो टेम्पोररीली। देयरफोर बेस्ड अन दिज कन्सेप्ट्स देयर आर 2 पपुलर ल्याचेस। द्याट इज द फर्स्ट वान इज NOR ल्याच। ओके, NAND ल्याच भनौँ, NAND गेटबाट बनेको ल्याच, NAND ल्याच। एन्ड देन द सेकेन्ड वान इज NOR गेटबाट बनेको ल्याच हुन्छ, NOR ल्याच। लेट्स सी द प्रोपर्टी अफ NAND ल्याच। NAND ल्याच भनेको के रहेछ, कस्तो रहेछ?
सो फर्स्टमा यो न्यान्ड ल्याचलाई एक्सप्लोर गरौँ। न्यान्ड ल्याच, न्यान्ड ल्याचको सर्किट डायग्राम भनेको यस्तो खालको हुन्छ। ओके, यहाँ यसरी आउँछ। यो आउटपुट यो इनपुटमा यसरी कनेक्ट हुन्छ, यो आउटपुट यो इनपुटमा यसरी कनेक्सन हुन्छ। सो दिस इज कल्ड आर, दिस इज कल्ड एस, एन्ड देन दिस इज कल्ड क्यू कम्प्लिमेन्ट। सो फर्स्ट अफ अल यो जुन न्यान्ड गेट छ यसको ट्रुथ टेबल हेरौँ हामी। ओके, सो लेट्स सी ट्रुथ टेबल अफ NAND गेट। सो इनपुटमा ए र बी छ फर NAND गेट है, NAND गेटको ट्रुथ टेबल। एन्ड देन आउटपुटमा वाइ 0 0 हाल्यो भने, सो NAND गेटको प्रोपर्टी के हो त, 0 0 हाल्यो भने A0 B0, 0 0 को एन्ड 0, NAND को एक्सनले यो कति हुन्छ त 1। 0 1 हाल्यो भने 0 1 एन्ड 0 हुन्छ, NAND भनेको एन्डको नट, त्यो भनेको 1। 1 0 यो पनि कति हुन्छ त 1। 1 0 को एन्ड 0 हुन्छ, NAND भनेको त्यसको नट गेट, आउटपुट भनेको 1। अगेन 1 1 भयो भने के हुन्छ त 1 1 एन्ड गेट 1 हुन्छ, NAND भयो भने त्यो के हुन्छ त 0 हुन्छ। ओके, सो अब यो टेबलमा हेर्दाखेरि के एनालाइज हुन्छ भन्दाखेरि, सो NAND गेटको कन्क्लुजनमा त्यो NAND गेटको ट्रुथ टेबलबाट एउटा कन्क्लुजन ड्र गर्न सकिन्छ। एउटा कन्क्लुजन के छ भन्दाखेरि जब कुनै पनि इनपुट 0 छ भने आउटपुट के हुन्छ त 1 हुन्छ। सो whenever any input is 0, output is 1. Okay, so this is the conclusion from NAND gate. अब मानौ इनिशियली मैले यसमा 0 हालेँ, R0 हालेँ। सो R0 हालेँ भने के हुन्छ त, सो दिस इज NAND गेट। ओके, NAND गेटमा यहाँ 0 इनपुट हाल्यो भने के हुन्छ, एनी इनपुट 0 भने बित्तिकै आउटपुट के हुन्छ त 1 हुन्छ। एन्ड देन अगेन यो 1 यहाँबाट यहाँ प्रोपागेट हुन्छ, यहाँ इनपुट कति आयो त हाम्रो 1 आएको छ। एन्ड देन यसमा मैले 1 हालिदिएँ अरे इनपुट, यो ठाउँमा 1 हालेँ, यो ठाउँमा 0 हालेँ अरे। यहाँ 0 इनपुट छ, यहाँ 1 आयो, यो 1 प्रोपागेट भएर यहाँ गयो। सो यहाँ पनि 1, यहाँ पनि 1 छ, दुईटै इनपुट 1 1 छ भने आउटपुट कति हुन्छ त 0 हुन्छ। सो वी क्यान राइट हियर when R is equal to 0, S is equal to 1, Q is equal to 1 हुने रहेछ, एन्ड देन Q कम्प्लिमेन्ट इज इक्वल टु 0 हुने रहेछ। ओके, अब फेरि के गरौँ त, यही स्टेटमा छ, यत्तिकै छ। अब मैले यसलाई के गरिदिएँ त, यो आरमा पनि 0, एसमा पनि 0। ओके, सो आरमा पनि 0, एसमा पनि 0, यसरी हाल्दिएँ अरे। ओके, आरमा पनि 0, एसमा पनि 0। सो यो गर्नुभन्दा अगाडि के गरौँ भन्दाखेरि आरमा पनि 0, एसमा पनि 0 भन्दाखेरि पनि दुईटैमा 1 नै हालौँ। ओके, लेट्स सी व्हाट वी गेट हियर। फर्स्ट अफ अल 1 को चेक गरौँ, आरमा पनि 1, एसमा पनि 1, दुईटैमा 1 1 हाल्यो भने के हुन्छ, लेट्स सी। सो यहाँ अहिले 0 आउटपुट आइरहेछ, त्यसैमा कन्टिन्यू गरेको है, त्यही अघिको यो जुन प्रिभियस आउटपुट थियो हाम्रो, यसैमा R इक्वल्स टु 0, S इक्वल्स टु 1 थियो सुरुमा। अब मैले के गरेँ त, एसमा पनि 1, आरमा पनि 1 हालिदिएँ इनपुट चेन्ज गराएर। सो अगाडिको आउटपुट के छ त 0 छ, यो 0 आउटपुट यहाँ जान्छ। सो एउटा पनि आउटपुट 0 हो भने के हुन्छ त, यसको आउटपुट 1 नै हुन्छ। सो यो 1 भनेको एज इट इज 1 नै हुने रहेछ। यो 1 यता आउँछ, 1 1 कति हुन्छ त 0 नै हुन्छ। सो यो 0 पनि कति हुन्छ, 0 नै हुने रहेछ। सो when R is equal to 1, S is equal to 1, Q is equal to कति हुने रहेछ, 1 हुने रहेछ।
क्यू कम्प्लिमेन्ट इज इक्वल टु कति हुने रहेछ त 0 हुने रहेछ। अब फेरि मैले के गर्छु त यहाँ r इज इक्वल टु 1 गर्छु, s लाई चाहिँ कति गरिदिन्छु त 0 गरिदिन्छु। लेट्स सी। सो व्हेन r इज इक्वल टु 1 s इज इक्वल टु 0, r लाई 1 गरिदिएँ, s लाई 0 गरिदिने। वी नो द्याट NAND गेटमा 0 इनपुट आउने बित्तिकै के हुन्छ त आउटपुट भनेको हाम्रो 1 हुन्छ। ओके, सो यो NAND गेटमा आउटपुट के हुन्छ त 1 हुन्छ। यो जुन आउटपुटमा 1 आएको छ यो यतातिर अर्को NAND गेटमा इनपुट जान्छ, यसमा मैले 1 इनपुट दिइरहेको छु। सो 1 1 कति हुन्छ त यहाँ 0 हुन्छ। सो व्हेन r इक्वल्स टु 1 s इज इक्वल टु 0, त्यतिखेर के हुने रहेछ त q इज इक्वल टु 0, q कम्प्लिमेन्ट इज इक्वल टु 1 हुने रहेछ। अगेन व्हेन r इज इक्वल टु 1, फेरि यो 1 0 जुन छ यसलाई मैले फेरि के गर्दै त इनपुट 1 नै गर्दिएँ। ओके, व्हेन r इज इक्वल टु 1 s इज इक्वल टु 1, r1 र s1 दुईटै 1 1 भयो भने यो पनि 1 यो पनि 1, दुईटै 1 1 भयो भने के हुन्छ लेट्स सी। सो यो 0 आउटपुट छ हजुर। सो लेट्स सी r इक्वल्स टु 1 s इज इक्वल टु 1 भयो भने के हुन्छ r1 s1 फेरि मैले हालेको छु। देयरफोर के हुन्छ त यहाँ अगाडि 0 छ, यो 0 यहाँ आउँछ, एउटा 0 यहाँ हुने बित्तिकै यसको आउटपुट कति हुन्छ त 1 नै हुन्छ। फेरि यो 1 माथि जान्छ, यो 1 1 कति हुन्छ त यो फेरि 0 हुन्छ। सो देयरफोर कति आउने भयो त q इज इक्वल टु 0 आउने भयो, q कम्प्लिमेन्ट इज इक्वल टु 1 आउने भयो। ओके, अगेन अब म के गर्छु त यो 1 1 जुन छ अब यसलाई हटाइदिएर के गरिदिन्छु त यहाँ पनि 0 हाल्दिन्छु, यहाँ पनि 0 हाल्दिन्छु। सो व्हेन r इज इक्वल टु 0 s इज इक्वल टु 0, r 0 भयो अनि s पनि 0 भयो भने कति हुन्छ त q भनेको। सो r 0 यो फ्लिप फ्लपको आउटपुट के हुन्छ त डेफिनेटली सरी यो NAND गेटको आउटपुट डेफिनेटली यहाँ 0 हाल्ने बित्तिकै आउटपुट कति हुन्छ त 1 हुन्छ। सिमिलरली s पनि 0 छ, सो 0 इनपुट हाल्ने बित्तिकै यो NAND गेट पनि आउटपुट कति हुन्छ त 1 हुन्छ हाम्रो। ओके, सो दुईटैमा 0 0 आउटपुट हाल्ने बित्तिकै यसमा पनि 1 आउने रहेछ, यसमा पनि 1 आउँछ, बिकज द्याट इज द प्रोपर्टी अफ NAND गेट है। NAND गेटमा कुनै पनि इनपुट 0 भयो भने आउटपुट 1 हुन्छ, यसमा त दुईटै इनपुट 0 छ है। सो यो ठाउँमा पनि 0, यो पनि दुईटै NAND गेटमा इनपुट 0 छ, देयरफोर यसबाट पनि 1 आउटपुट आउँछ, यसबाट पनि 1 आउटपुट आउँछ। देयरफोर के हुन्छ त q इज इक्वल टु 1 हुन्छ, q कम्प्लिमेन्ट इज इक्वल टु 1 हुन्छ। सो अप टु हेयर हामीले सबै खालको भ्यालु हाल्यौँ है। सो लेट्स सी यसबाट कन्क्लुजन ड्र गरौँ के हुन्छ भनेर। व्हेन r इज इक्वल टु 0 s इज इक्वल टु 1 हाल्दाखेरि q भनेको कति आउने रहेछ त 1 आउने रहेछ, q कम्प्लिमेन्ट भनेको कति आउने रहेछ त 0 आउने रहेछ। q को भ्यालु 1 हुनु भनेको दिस q इज आवर मेन आउटपुट अथवा मेन स्टेट भन्छ यसलाई। ओके, यो जुन q छ दिस इज आवर मेन आउटपुट अर मेन स्टेट, यो भनेको हाम्रो स्टेटको कम्प्लिमेन्ट हो। सो हाम्रो आउटपुट भनेको यो हो। सो जहिले पनि यदि q इक्वल्स टु 1 र q कम्प्लिमेन्ट इक्वल्स टु 0 हुन्छ, फेरि भन्दैछु म ध्यान दिएर सुन, जहिले पनि जब q इक्वल्स टु 1 र q कम्प्लिमेन्ट इक्वल्स टु 0 हुन्छ त्यो स्टेटलाई भन्छ सेट स्टेट। सेट स्टेट भनेको के रहेछ त q इक्वल्स टु 1 हुने अथवा q सेट हुने स्टेट। फ्लिप फ्लप सेट हुनु भनेको के रहेछ त फ्लिप फ्लपमा भएको q को जुन भ्यालु हुन्छ अथवा फ्लिप फ्लपको जुन आउटपुट हुन्छ अथवा फ्लिप फ्लपमा स्टोर भएको जुन डेटा हुन्छ त्यो 1 हुनु हो। द्याट इज कल्ड सेट स्टेट। q इक्वल्स टु 1 q कम्प्लिमेन्ट इक्वल्स टु 0 भनेको के रहेछ त सेट स्टेट रहेछ। सिमिलरली r इज इक्वल टु 1 अनि s इज इक्वल टु 0 हाले रे मैले। जब r इक्वल्स टु 1 र s इज इक्वल टु 0 हाल्छु त्यतिखेर के हुन्छ त q इक्वल्स टु 0 हुन्छ, q कम्प्लिमेन्ट इक्वल्स टु 1 हुन्छ। सो दिस मेन स्टेट है, दिस मेन आउटपुट आवर स्टेट q,
यो Q0 र Q कम्प्लिमेन्ट 1 हुनु भनेको के हो त? यो Q0 र Q कम्प्लिमेन्ट 1 हुनु भनेको के हो त? दिस इज कल्ड रिसेट स्टेट। रिसेट भनेको के हो त? त्यहाँ स्टोर भएको जुन भ्यालु हुन्छ त्यो 0 हुनु। फ्लिपफ्लपको Q0 Q कम्प्लिमेन्ट 1 भयो भने त्यो रिसेट हो। फ्लिपफ्लपको स्टेट 0 छ भने द्याट इज इन रिसेट स्टेट। Q को भ्यालु 0 Q कम्प्लिमेन्टको भ्यालु 1 छ भने द्याट इज रिसेट स्टेट। त्यो भनेर बुझ्ने। सो R इक्वल्स टु 0 S इक्वल्स टु 1। सो S इज इक्वल टु 1 भनेको के हुन्छ त? सेट हुन्छ फर R इक्वल्स टु 0। R इज इक्वल टु 1 फर S इक्वल्स टु 0 के हुन्छ त? रिसेट हुन्छ। ओके, सेट इक्वल्स टु 1 भयो भने सेट हुने रहेछ, रिसेट इक्वल्स टु 1 भयो भने रिसेट हुने रहेछ फर अपोजिट भ्यालु अफ R एन्ड S इन दिस केस है। अब नेक्स्ट हेरौँ, यो दुईटा लाइनलाई विचार गरौँ। यो दुईटा लाइनमा के हुन्छ भन्दाखेरि R इक्वल्स टु 1 S इज इक्वल टु 1 हुँदाखेरि र यहाँ पनि R इक्वल्स टु 1 S इज इक्वल टु 1 हुँदाखेरि माथि जे आउटपुट थियो तल पनि त्यही आउटपुट छ। माथि जे आउटपुट थियो तल पनि त्यही आउटपुट छ। यो दुईटै केसमा R इक्वल्स टु 1 S इज इक्वल टु 1 हुँदाखेरि माथि जे आउटपुट थियो तल पनि त्यही आउटपुट छ। माथि जे आउटपुट थियो तल पनि त्यही आउटपुट छ। सो यदि यस्तो केसमा यसले के गरिरहेछ त? R इक्वल्स टु 1 S इक्वल टु 1 हाल्यो भने यदि यो केसमा के हुँदो रहेछ त? अगाडि जुन स्टेटमा छ हाम्रो यो ल्याच त्यही स्टेटमा बस्ने रहेछ। देयरफोर R इक्वल्स टु 1 S इज इक्वल टु 1 हाल्यो भने हाम्रो न्यान्ड ल्याच के हुन्छ त? मेमोरी स्टेटमा बस्छ। ओके, सो R इक्वल्स टु 1 S इक्वल टु 1 हाल्दाखेरि माथि जे छ तल त्यही छ। हाम्रो न्यान्ड ल्याच के हुन्छ त? मेमोरी स्टेटमा बस्छ। सो दिस इज नोन एज मेमोरी स्टेट। अब लास्टमा हेरौँ, यो R इक्वल्स टु 0 S इज इक्वल टु 0 हुँदाखेरि Q इक्वल्स टु 1 Q कम्प्लिमेन्ट इक्वल्स टु 1 भइरहेछ। दुईटै 0 0 हुँदाखेरि ओ माई गड, यसले त बुलियन अल्जेब्राको रुलै पुरै ब्रेक गरिदियो त है। यो Q भनेको 1 हुन्छ भने Q कम्प्लिमेन्ट पनि कहिले 1 हुन सक्छ? हुँदैन। सो therefore this violates the rule of Boolean algebra. This is the invalid state. So we never operate this latch in this condition. दुईटै इनपुटमा 0 0 हालेर हामी कहिले पनि अपरेट गर्दैनौँ। So this is known as invalid state. Invalid state. अब let's see, यहाँ अझै एउटा कन्क्लुजन ड्र गरौँ। जब R इक्वल्स टु 0 S इक्वल्स टु 1 छ, जहिले पनि हामी के गर्छौँ त? अब यो ल्याचलाई अपरेट गराउँदाखेरि ल्याचमा जे भ्यालु स्टोर गर्नुपर्ने 1 स्टोर गर्नु छ कि 0 स्टोर गर्नु छ त्यसैको आधारमा के गर्छौँ त? सेट गर्छौँ अथवा रिसेट गर्छौँ। ल्याचमा 1 स्टोर गर्नु छ भने सेट गर्छौँ, ल्याचमा 0 स्टोर गर्नु छ भने रिसेट गर्छौँ। इमिडिएटली आफ्टर सेटिङ अर रिसेटिङ हामी ल्याचलाई केमा सेट गरिदिन्छौँ त? मेमोरी स्टेटमा राखिदिन्छौँ। ओके, दिस इज द रुल। ओके, सेट गर्यो, रिसेट गर्यो, त्यसपछि के गर्ने त? कि त सेट गर्यो कि त रिसेट गर्यो, त्यसपछि इमिडिएटली के गर्छौँ त? हामी ल्याचलाई मेमोरी स्टेटमा राखिदिन्छौँ। ओके, बिफोर डुइङ अदर थिङ यो स्टेटलाई चेन्ज गर्ने बित्तिकै हामी यसलाई मेमोरी स्टेटमा राखिदिन्छौँ। सो सेट गर्नु छ भने 1 0 हाल्छु, सेट हुन्छ, अनि फेरि के गरिदिन्छु त? 1 1 दुईटैमा हालिदिन्छु, मेमोरी स्टेटमा बस्छ सेट भएको भ्यालु लिएर। सो दिस इज हाउ दिस डिभाइस इज अपरेटेड। ओके, सो अब दिस इज द complete operation of NAND latch. Okay, so let's see NOR गेटबाट बनाएको ल्याच कस्तो हुन्छ। ओके, नेक्स्ट इज NOR latch. NOR latch सेकेन्ड नम्बरको ल्याच हाम्रो NOR ल्याच हो। सो NOR ल्याचको सर्किट डायग्राम भनेको यस्तो हुन्छ ल, यहाँ हेर। सो एउटा NOR गेट यहाँ, अर्को NOR गेट यता हुन्छ,
सेम लाइक NAND के हुन्छ त तलको माथि माथिको तल यसरी कनेक्सन भएको हुन्छ। सो NOR ल्याचमा यसलाई R भन्छ, यसलाई S भन्छ, यसलाई Q भन्छ, यसलाई Q कम्प्लिमेन्ट भन्छ। ओके, सो दिज आर द टु इनपुट्स, अगाडिको दिज आर द टु आउटपुट्स। सो अगेन एकपटक NOR गेटको ट्रुथ टेबल हेरौँ फर NOR गेट। सो यदि इनपुट A र B छ, त्यसपछि आउटपुट भनेको Y छ भने 0 0 0 1 1 0 1 1 को लागि के हुन्छ। सो 0 0 0 0 भयो भने आउटपुट 0 हुन्छ, देयरफोर NOR को एक्सनले के हुन्छ त 1 हुन्छ। अर्को आउटपुट 0 हुन्छ, NOR को एक्सन भनेको OR को अगाडि नट, देयरफोर यहाँ कति हुन्छ त 1 हुन्छ। 0 1 अर्को आउटपुट 1, NOR को आउटपुट कति त 0। 1 0 अर्को आउटपुट 1, NOR को आउटपुट कति हुन्छ त 0। 1 1 अर्को आउटपुट 1 हुन्छ, NOR को आउटपुट कति हुन्छ त 0 हुन्छ। देयरफोर वी क्यान सी फ्रम हियर जब इनपुटमा कुनै पनि भ्यालु 1 हुन्छ, कुनै पनि इनपुट जब 1 हुन्छ त्यतिखेर आउटपुट भनेको के हुन्छ त 0 हुने रहेछ। ओके, सो दिस इज द कन्क्लुजन। सो NOR को कन्क्लुजन के हो त, when any input is 1 output is कति हुन्छ त 0 हुन्छ। सो दिस इज द कन्क्लुजन फर NOR गेट। नाउ लेट्स सी, म के गर्छु त फर्स्टमा यसलाई अपरेट गराउँदाखेरि S = 1 हाल्छु, R = 0 हाल्छु। ओके, सो when S = 1 R = 0 त्यतिखेर के हुन्छ हेरौँ। यो NOR गेट 1 इनपुट यसमा आएको छ, डेफिनेटली यसको आउटपुट भनेको कति हुन्छ त 0 हुन्छ। सो यो 0 यहाँ प्रोपागेट हुन्छ, एन्ड देन 0 0 कति हुन्छ त हाम्रो 0 0 भनेको 1 हुन्छ। सो यसको आउटपुट भनेको कति हुन्छ त 1 हुन्छ। अगेन सो यहाँ कन्क्लुजन लेखौँ, Q = 1 हुने रहेछ, Q कम्प्लिमेन्ट = कति हुने रहेछ त 0 हुने रहेछ। when S = 0 R = 0, सो दुइटै 0 0 हाल्दिएँ। सो R त 0 छँदैछ, S लाई पनि 0 गरिदिएँ। सो यही स्टेटमा S = 0 R = 0 गरिदिएँ। सो यो 1 यहाँबाट यहाँ आउँछ, सो यहाँ 1 इनपुट आउने बित्तिकै यो के हुन्छ त आउटपुट 0 हुन्छ। यो 0 यता जान्छ, R को इनपुट 0 छ, यो यता R को इनपुट 0 आयो, देयरफोर 0 0 यो कति हुन्छ त 1 नै हुन्छ। सो देयरफोर यहाँ के हुन्छ त Q = 1 हुन्छ, Q कम्प्लिमेन्ट = 0 हुन्छ। अगेन नेक्स्टमा अब R मा चाहिँ 1 हालौँ, S मा चाहिँ 0 नै छोड्दिउँ। सो R मा 1 हाल्ने बित्तिकै यहाँ 1 गएको छ, देयरफोर यहाँ के हुन्छ त 0 हुन्छ। ओके, एन्ड देन यो 0 यता प्रोपागेट हुन्छ, यो 0 0 कति हुन्छ त वी गेट हियर 1। सो देयरफोर when S = 0 R = 1 यो भयो भने के हुने रहेछ त Q = 0 Q कम्प्लिमेन्ट = 1 हुने रहेछ। अगेन के गरौँ त दुईटैमा 0 0 हाल्दिउँ, फेरि यो 0 छँदैछ, यसलाई पनि 0 हाल्दिउँ। सो यो 1 आउटपुट जुन छ यो यहाँ आउँछ, 1 आउटपुट यहाँ आउने बित्तिकै यसको जुन भ्यालु हुन्छ 1 आउटपुट यता इनपुट आएपछि यसको भ्यालु भनेको के हुन्छ त 0 हुन्छ। यो 0 फेरि यता प्रोपागेट हुन्छ, 0 0 कति हुन्छ त यो पनि 1 हुन्छ। ओके, सो when S = 0 R = 0 यो भयो भने कति हुन्छ त Q = 0 हुन्छ, Q कम्प्लिमेन्ट = कति हुन्छ त 1 हुन्छ। ओके, अब के गरौँ त दुईटैमा 1 हाल्दिउँ।
दुईटैमा 1 हाल्दिउँ। सो दुईटैमा 1 हाल्यो भने यो नर गेट 1 इनपुट हाल्यो 0 आउटपुट आउँछ, यो पनि नर गेट 1 इनपुट हाल्यो, यहाँ पनि कति आउँछ त 0 आउटपुट आउँछ। सो देयरफोर when s is equal to 0 r is equal s is equal to 1 r equal to 1, s is equal to 1 r is equal to 1, यो केसमा के हुने रहेछ, q is equal to 0 हुने रहेछ, q complement is equal to 0 हुने रहेछ। Now let's draw some conclusion. s is equal to 1 r is equal to 0 मा q equals to 1 q complement equals to 0 हुन्छ। So therefore this is called set state, set state, set state, and then when s is equal to 0 r equals to 1 यो हुँदाखेरि के हुँदैछ त q0 q complement 1 हुँदैछ। द्याट मिन्स के हुन्छ त यो भनेको रिसेट स्टेट। अगेन when s is equal to 0 r equals to 0, यसमा पनि when s is equal to 0 r equals to 0 माथि जे छ 0 0 हुँदा तल पनि त्यही हुँदो रहेछ भनेपछि प्रिभियस स्टेट जे छ s is equal to 0 r equals to 0 हुँदाखेरि अहिलेको स्टेट पनि त्यही नै हुने रहेछ। ओके, सो when s is equal to 0 r equals to 0 यो केसमा पनि प्रिभियस स्टेट जुन छ अहिलेको स्टेट पनि के हुने रहेछ त त्यही हुने रहेछ। सो s equal to 0 r equal to 0 ले प्रिभियस स्टेटलाई चाहिँ याद राख्ने रहेछ, यो जे हुन्छ यो त्यही हुने रहेछ। सो दिस इज कल्ड मेमोरी स्टेट फर NOR latch। सो दिस इज कल्ड मेमोरी स्टेट। सो जब दुईटै 1 1 हुन्छ त्यतिखेर के हुन्छ त q पनि 0 हुन्छ q कम्प्लिमेन्ट पनि 0 हुन्छ, बर्बाद भयो, यो दुईटै 0 0 हुन हुँदैन, अहिले यस्तो केस हो। So this is invalid state। So this is the conclusion about this latch। यो invalid state मा यसलाई कहिले पनि अपरेट गराइदैन। ओके, सो देयरफोर अब अर्को कुरा के विचार गर्ने त अघि नै भने जस्तो यसलाई सेट अथवा रिसेट गर्ने बित्तिकै इमिडिएटली के गरिन्छ त यसलाई मेमोरी स्टेटमा यसरी राखिहालिन्छ। ओके, पहिला सेट गर्ने अनि त्यसपछि मेमोरी स्टेटमा राख्ने, अगेन रिसेट गर्ने अनि मेमोरी स्टेटमा राख्ने, जे गर्नु छ सेट गर्नु छ रिसेट गर्नु छ, यसको भ्यालु जे पार्नु छ त्यो पार्ने बित्तिकै के गरिन्छ त मेमोरी स्टेटमा राखिन्छ। सो देयरफोर हाम्रो चाहिँ के हुन्छ त यो डिभाइसहरुले चाहिँ कुनै पनि बिटहरु होल्ड गरिरहेको हुन्छ। ओके, सो दिस कम्प्लिट्स our latches, two basic kinds of latches, that is S latch and R latch। okay, अब next भनेको let's see timing diagram, एउटाको timing diagram बनाऊ। timing diagram for NOR को लागि बनाउँछु, NAND को लागि पनि सेम कन्सेप्ट हो, NOR latch। सो टाइमिङ डायग्राममा ओके लेट मी ड्रा इजिएस्ट वे। यो भनेको S, हाम्रो S को सिग्नल चाहिँ यसरी चेन्ज भइरहेछ। एन्ड देन NOR ल्याचलाई एउटा कुरा के छ त हामीले कहिले पनि 0 0 मा अपरेट गराउँदैन, सरी 1 1 मा अपरेट गराउँदैन। सो देयरफोर एउटा कुरा के विचार हुनुपर्छ त दुईटै 1 1 हुन भएन S र R। सो टाइमिङ डायग्राम ड्रा गर्दाखेरि पनि त्यो कुरा विचार गर्ने। सो यति 0 छ, यी 1 भयो, यी 0 छ, यी 1 भयो, 0 छ, and then यति 1 भयो, and then यति 0 छ। सो Q भनेको कति हुन्छ?
त्यो निकालौँ। सो एउटा सिग्नल चेन्ज यहाँ छ। ओके, सो यहाँसम्म लेटेस्ट एज्युम क्यू इनिसियली 0 छ अरे। सो 0 0 भनेको के हुन्छ त? वी नो द्याट मेमोरी स्टेट हुन्छ। S0 R0 भयो भने मेमोरी स्टेट। सो पहिला क्यूको भ्यालु जे थियो त्यही नै हुन्छ। देयरफोर एज्युम गरौँ पहिला क्यूको भ्यालु भनेको हाम्रो चाहिँ 0 थियो अरे। देयरफोर यो कन्डिसनमा हाम्रो क्यू भनेको 0 नै बस्छ। त्यसपछि नेक्स्ट सिग्नल चेन्ज यहाँ भएको छ। लेट्स सी यहाँ के हुन्छ। सो यहाँ के छ त? S इज इक्वल टु 1 R इक्वल्स टु 0 छ। सो S इज इक्वल टु 1 R इक्वल्स टु 0 भनेको त हाम्रो सेट हुने सेट। देयरफोर क्यू भनेको 1 हुन्छ सेट स्टेट। नेक्स्ट सिग्नल चेन्ज हाम्रो यो ठाउँमा छ। यो ठाउँसम्म S को भ्यालु पनि 0 छ, R को भ्यालु पनि के छ त? 0 छ। सो S0 R0 भनेको के हुन्छ त? मेमोरी स्टेट हो। देयरफोर 1 छ यो, यहाँसम्म के बस्छ त? 1 मै बस्छ। अगेन नेक्स्ट सिग्नल चेन्ज यहाँ छ। सो यो ठाउँमा छ। सो यो ठाउँमा R इक्वल्स टु 1 छ, S इज इक्वल टु 0 छ। देयरफोर R1 S0 भनेको के हो त? रिसेट हो। के हुन्छ त? रिसेट बस्छ यहाँसम्म। अगेन नेक्स्ट सिग्नल चेन्ज भनेको हाम्रो यहाँ छ। S सिग्नल चेन्ज भएको छ। सो यो जुन S सिग्नल चेन्ज भएको छ यो ठाउँमा हेरौँ त, यो दुईटाको बिचमा यो पनि 0 छ, यो पनि 0 छ, S पनि 0 छ, R पनि 0 छ। देयरफोर मेमोरी स्टेट 0 स्टेटमा बसिरहेको छ। नेक्स्ट सिग्नल चेन्ज हाम्रो यहाँ छ। यो केसमा S भनेको 1 छ, R भनेको 0 छ। सो यहाँ के हुन्छ त? सेट हुन्छ। S1 R0 भनेको के हो त? सेट हुने हो। यहाँसम्म सेट हो। नेक्स्ट सिग्नल चेन्ज भनेको हाम्रो यहाँ छ। यहाँसम्ममा के हुन्छ त? S भनेको 0 छ, R भनेको पनि 0 छ। सो 0 0 भनेको मेमोरी स्टेट, यो भनेको मेमोरी स्टेटमै बस्छ। अगेन नेक्स्ट सिग्नल चेन्ज भनेको हाम्रो यहाँ छ यो ठाउँमा। लेट्स सी। अब यहाँ R1 छ, S0 छ। सो दिस इज रिसेट। R1 S0 भनेको छ, यहाँ रिसेट हुन्छ। अगेन यो ठाउँमा हेरौँ। ओके, यो ठाउँमा सिग्नल चेन्ज भएको छ। यो दुईटाको बिचमा हेरौँ। S पनि 0 छ, R पनि 0 छ। 0 0 भन्ने बित्तिकै यो के हुन्छ त? मेमोरी स्टेट हुन्छ। अगेन नेक्स्ट सिग्नल चेन्ज यो ठाउँमा छ। लेट्स सी एट दिस प्लेस S1 R0 द्याट मिन्स के हुन्छ त? हाम्रो सेट हुन्छ। सो दिस इज सेट। यहाँदेखि यहाँसम्म सेट। अगेन नेक्स्ट सिग्नल चेन्ज भनेको हाम्रो यो ठाउँमा छ। सो यो ठाउँमा हाम्रो के हुन्छ त? S इज इक्वल टु 0, R इक्वल्स टु 0। यो ठाउँसम्म यो दुईटाको बिचको ग्यापमा। सो 0 0 भनेको मेमोरी स्टेट, यो भनेको के हुन्छ त? मेमोरी स्टेटमै भइरहेको छ। अगेन यो ठाउँमा हेरौँ। सो S इज इक्वल टु 1, R इक्वल्स टु 0 छ यो इन्टरभलमा। सो S1 R0 भनेको के हो त? हाम्रो सेट हुने नै हो। ओके, सो सेट नै भएर बस्छ। अगेन नेक्स्ट सिग्नल चेन्ज भनेको यो ठाउँमा छ। यो ठाउँमा हेरौँ त, फेरि के भएको छ त? दिस इज 0, दिस इज अल्सो 0। यो भन्यो भने के हुन्छ त? मेमोरी स्टेट नै हुन्छ। सो मेमोरी स्टेट भनेपछि अगाडिकै स्टेटमा बस्ने भयो। नेक्स्ट यहाँ के छ त? सिग्नल चेन्ज यो दुईटा इन्टरभलको बिचमा R1 S0 छ। सो R1 S0 भनेपछि के हुन्छ त? रिसेट। सो यो के हुन्छ त? यहाँ आएर रिसेट भयो। एन्ड द नेक्स्ट यस पछाडि के हुन्छ त? यो दुईटै 0 0 छ। 0 0 भनेको मेमोरी स्टेट। सो यो के हुन्छ त? मेमोरी स्टेटमै बसिरहन्छ। सो दिस इज योर टाइमिङ डायग्राम। ओके, फर आवर SR ल्याच है, NOR ल्याचको लागि। सो दिस इज हाउ यु ड्र टाइमिङ डायग्राम। क्लियर? ओके, सो दिस कम्प्लिट्स द टपिक फर ल्याच। अब यो जुन अपरेसन छ हाम्रो ल्याचको, यसलाई भेरिफाई गरौँ।
using circuit engine. Okay, so let me start circuit engine. Circuits, blank circuit. Okay, and then white background में गरौँ यसलाई, and then let's start. Okay, so first of all screen share गरौँ एकपटक. Let me share the screen. Okay, अब स्क्रिन सेयर भयो. अब त्यसपछि के गरौँ त, फर्स्ट अफ अल नर ल्याचको लागि गर्छु है म, सिम्पल एउटा नर ल्याचको लागि. सो ड्र लजिक गेट इनपुट एन्ड आउटपुट, नर गेट चाहियो. सो दुईटा नर गेट यसरी कनेक्सन गर्नु. यसरी दुईटा नर गेट तलमाथि यसरी राख्नु, ब्याक टु ब्याक है, तलमाथि यसरी राखेको छ. एन्ड देन यो दुईटैको आउटपुट. सो दिस इज आवर क्यू एन्ड दिस इज आवर क्यू कम्प्लिमेन्ट. ओके, सो इनपुट भनेको दिस इज आवर आर एन्ड देन दिस इज आवर इएस. सो सबैलाई टेक्स्टले डिनोट गरिदिउँ. सो एउटा भनेको आर, like R भनेर डिनोट गर्छौं. दिस इज आवर R. ओके, एन्ड देन यो भनेको हाम्रो S हो, वी नो दैट. दिस इज आवर S. ओके, एन्ड देन Q and Q कम्प्लिमेन्ट. सो माथिको आउटपुट भनेको हाम्रो Q. ओके, क्यू भनौँ यो आउटपुटलाई. एन्ड देन यो तलको आउटपुट भनेको के हो त, क्यू को कम्प्लिमेन्ट. सो कम्प्लिमेन्ट कसरी लेख्नु त, क्यू एन्ड देन ड्र बार अन टप. ओके, सो दिस इज द क्यू कम्प्लिमेन्ट. एन्ड देन वायर ड्र गरौँ. वायर कहाँ हुन्छ त, यो यसरी आउँछ, यो यसरी आउँछ, यो यहाँ कनेक्सन हुन्छ. अगेन यो यसरी आउँछ यहाँसम्म, सरी लाई यसरी ल्याउने यता, देन यो यहाँ कनेक्सन गर्ने. ओके, लेट्स स्टार्ट. दुईटै 0 छ. इनिसियली के छ त हाम्रो यो ल्याच भनेको. ओके, फर्स्ट अफ अल न्युमेरिकमा गरिदिउँ है, तिमीहरूलाई बुझ्न सजिलो हुन्छ. मैले 0 1 गरेँ, हाई र लो गऱ्यो भने फेरि कोही कोही कन्फ्युज होला, त्यही भएर. लेट्स सी, दुईटै 0 मा आउँदाखेरि हाम्रो ल्याच चाहिँ कस्तो स्टेटमा छ त, यो 1 छ, यो 0 छ. सो इट इज इन सेट स्टेट. इनिसियली जब मैले आर को भ्यालु 1 गरिदिएँ, एस को भ्यालु 0 गरिदिएँ, के हुन्छ त हाम्रो यो रिसेट स्टेटमा गयो. ओके, क्यू इक्वल्स टु 0, क्यू कम्प्लिमेन्ट इक्वल्स टु 1. फेरि 0 मा गरिदिएँ भने इट इज इन मेमोरी स्टेट. पहिला जे छ त्यही स्टेटमा बसिरहेको छ. ओके, एन्ड देन अगेन अब चाहिँ एस इज इक्वल टु 1 एन्ड देन आर इक्वल्स टु 0 भयो भने के हुन्छ त, दिस इज इन सेट स्टेट. क्यू इक्वल्स टु 1, क्यू कम्प्लिमेन्ट इक्वल्स टु 0. फेरि 0 हालिदियो भने के हुन्छ त हाम्रो यो भनेको मेमोरी स्टेट. ओके, पहिला जे थियो त्यसैमा बसिरहेको छ. सो मानौँ अब यसलाई चाहिँ 1 गरिदिउँ, यसलाई पनि 1 गरिदिउँ. सो दिस इज आवर इनभ्यालिड स्टेट है. यो स्टेटमा चलाइँदैन, फ्लिप फ्लप कहिले पनि युज गरिँदैन. अब प्र्याक्टिकल्ली यसलाई प्रिभेन्ट गर्नलाई सर्किट इन्जिनमा के गर्न सकिन्छ भन्दाखेरि, सो राइट क्लिक, एडिट, एन्ड देन यो इनपुटलाई मोमेन्टरी स्विच बनाइदिने. यसलाई 0 मा राख्ने, एन्ड देन यो इनपुटलाई के गरिदिने त, मोमेन्टरी स्विच बनाइदिने. ओके, मोमेन्टरी स्विच भनेको तिमीहरूले चाहिँ माउस डाउन गरुन्जेलसम्म मात्रै यसको चाहिँ इनपुट चेन्ज भइरहेको हुन्छ. कुरा बुझ्यो नि. फेरि अफ गरिदियो भने इनपुट के हुन्छ त, ब्याक टु द स्टेटमा आउँछ. क्लिकमा तिमीहरूको माउसको बटन तल थिचुन्जेलसम्म मात्रै के हुन्छ त,
यसको चाहिँ स्विचको स्टेट चेन्ज हुन्छ। माउसको बटन माथि छोड्ने बित्तिकै के हुन्छ त, इट गोज ब्याक टु द प्रिभियस स्टेट है। सो दिस इज द प्रोपर्टी अफ मोमेन्टरी स्विच। यसलाई पनि के गरिदिउँ त, राइट क्लिक एन्ड देन एडिट मोमेन्टरी स्विच बनाइदिउँ। ओके, सो लेट्स भेरिफाई द ट्रुथ टेबल। अब मलाई केही टेन्सन छैन, 00 मेमोरी स्टेटमा छ, सेट गर्न मन लाग्यो, एकपल्ट क्लिक गरिदिन्छु, इट इज सेट अगेन ब्याक टु द मेमोरी स्टेट। मैले जुन थ्योरी डिस्क्राइब गरेको थिएँ तिमीहरूलाई के भनेको थिएँ त, सेट गर्ने बित्तिकै मेमोरी स्टेटमा हालिहालिन्छ, रिसेट गर्ने बित्तिकै मेमोरी स्टेटमा हालिहालिन्छ। सो अगेन रिसेट गर्ने बित्तिकै के हुन्छ त, मेमोरी स्टेटमा गइहाल्छ। सो नाउ लेट्स ड्र टाइमिङ डायग्राम है। यसको टाइमिङ डायग्राम एकपटक ड्र गरौँ, यो क्यू। सो हाम्रो यसलाई स्कोपमा हालौँ, आरलाई पनि स्कोपमा हालौँ, एन्ड देन क्यूलाई पनि स्कोपमा हालौँ। के गरौँ त, आरलाई यसमा स्ट्याक गरिदिउँ, माथि यस तल आर भयो, एन्ड देन क्यूलाई यस र आरको त्यो ग्राफसँग स्ट्याक गरिदिउँ। सो दिस इज माउस ओभर गरौँ यस, दिस इज माउस ओभर गरौँ आर, दिस इज माउस ओभर गरौँ क्यू। सो लेट्स चेन्ज द स्टेट अलिकति लामो बेरसम्म। ओके, नट रिक्वायर्ड। क्यू नोट को टाइमिङ डायग्राम नट रिक्वायर्ड बिकज वी आर ओन्ली कन्सर्न अबाउट द क्यू। क्यू नट भनेको क्यूको जहिले पनि कम्प्लिमेन्ट हुन्छ। क्यू भनेको हाम्रो के हो त, मेन स्टेट हो। सो यसरी नै लेट्स सी, मैले यसरी इनपुटहरू हालिदिइरहेको छु। बेस्ड अन दिस यु आर गेटिङ द आउटपुट्स। ओके, सो दिस इज आवर टाइमिङ डायग्राम, यहाँ छ। ओके, सो टाइमिङ डायग्राम पनि अघि जस्तो बनाएँ त्यही अनुसारको यो ठाउँमा छ। ओके, ल आजको लागि यति गरौँ है। आज जति पढ्यो तिमीलाई यसलाई कम्प्लिटली डाइजेस्ट गर्ने। सो नेक्स्ट क्लासमा यसको पनि फर्दर अलि एडभान्स टपिकहरू हामी सुरु गर्छौँ।